नेपालको जुन एउटा इन्द्रधनुषी र इन्द्रिणी राष्ट्रियता हो त्यसलाई ठिक ढङ्गले बुझ्ने र बुझाउने काममा हाम्रो अलिकति ध्यान र मेहनत पुगेको चाहिँ छैन। त्यसैले गर्दाखेरि चाहिँ नेपालको इतिहासलाई नै ठिक ढङ्गले व्याख्या गर्ने र बुझ्ने कुरा चाहिँ हामी चाहिँ ध्यान दिनैपर्छ। जुन नेपाल भन्ने जुन भूभाग छ त्यो सुदेशीदेखि महाकाली अथवा सुवर्ण सन्धिले परिभाषित गरिदिएको जुन एउटा भूभाग छ त्यसभित्र रहने हामी विविध जाति भाषा क्षेत्र समुदायका जो मानिसहरू छौँ हामी सबैको समुच्च पहिचान मात्रै नेपाली हो। नेपालको पछिल्लो खास आर्य शासकवर्गले आफ्नो जातिलाई मात्रै नेपाली भन्ने आफ्नो भाषा संस्कृति मात्रै नेपाली भन्ने र आफ्नो परिचयलाई मात्रै नेपाली परिचय भन्ने गरिँदाखेरि अरू यो नेपालीको जुन एउटा इन्द्रधनुषी एउटा इन्द्रिणी राष्ट्रियता हो एउटा रेनबो नेसनल नेपाल जुन हो त्यो ठिक ढङ्गले स्थापित हुन सकेन। त्यसैले अहिले हामी सबैले नेपालको परिभाषा गर्दाखेरि एउटै जातिको मात्रै एकल जातीय परिभाषा जुन गर्न थाल्यौँ त्यसले गर्दाखेरि चाहिँ अलिकति अतिवादतिर जाने खतरा पनि रह्यो। राष्ट्र बचाउनको लागि राष्ट्रियताको लागि अरूले आफ्नो अधिकारको लागि माग गर्दाखेरि अपराध हो सजाय पाउने र यहाँ मधेसी हामी हाम्रो काम के त त्यही बलुवा टाढमा गएर आश्वासन पाउने सबै कुरा हुन्छ यो पनि हुन्छ त्यो पनि हुन्छ संविधान पनि संशोधन हुन्छ समावेशी पनि हुन्छ तर नियुक्ति हुँदाखेरि त हामीलाई थाहै छैनन् सायद प्रधानमन्त्रीजीले त्यस्तै भन्नुभएको छ भर्खरै उहाँ न्यायाधीशहरूको नियुक्ति भएको थियो त्यसमा त्यहाँ उहाँको त्यही भनाइ थियो हामीलाई थाहै थिएन अब न्यायाधीशजीको के भनाइ छ सबै काम उहाँले नै गर्नुभएको छ। अब यस किसिमको विभेद भेदभाव बाँट बखरा जो सत्तामा छन् जो प्रमुख विपक्ष कुनै काम हुँदाखेरि तिनैजना बस्छन् बाँट बखरा गइहाल्छ अरूको त कुनै साझेदारी छैन हिस्सेदारी छैन यही हो हाम्रो योग्यता क्षमताको मापदण्ड के हो त उहाँहरूको आइडियोलोजी त्यही हो जो सत्तामा छन् उसको आइडियोलोजीसँग को नजदिकमा छ अथवा उसको उनको आइडियोलोजी जो सत्तामा छैन जो सत्ताको नजिक छैन उसको कुनै सम्मान छैन ऊ नागरिक अधिकारबाट पनि वञ्चित उसको मेरिट उसको अनुभव दक्षता ज्ञान कुनै मापदण्ड कुनै सर्टिफिकेट काम लाग्नेवाला छैन एउटै सर्टिफिकेट कि सत्ताको कति नजिक छ उसको आइडियोलोजी के हो बस सारा काम चाहिँ यो विधिले यो क्राइटेरियामा चाहिँ आधारित छ। अहिले संशोधनको जुन प्रस्ताव आएको छ र जुन परिमार्जन गर्ने हामी प्रयास गर्दैछौँ हामीले भनिया छ प्रयास गर भनेर यो संशोधन भए पनि र नभए पनि आन्दोलन अगाडि बढ्छ। मधेसको माथि रहेको विभेद आदिवासी जनजाति माथि रहेको विभेद सीमान्तीय समुदायमाथि रहेको विभेद लैङ्गिक असमानता उत्पीडन र जातीय विभेदहरू अन्त्य हुँदैन त्यो अन्त्य गर्नु र मुलुकलाई समावेशीय सबैको साझेदारी सबैको भागीदारी सबैमा सबैको हिस्सेदारी भएको नेपाल निर्माण गर्ने आधुनिक नेपाल निर्माण गर्नका लागि जुन मधेस जनविद्रोह अगाडि बढेको थियो त्यो अहिले पनि उतार चढावका साथ अगाडि बढ्दैछ र यो संविधानलाई साँच्चै भन्ने हो भने संशोधनका कुराहरू हामी गर्दैछौँ तर यसलाई पुनर्लेखन नगरिकन समस्या हल हुँदैन।